छिट्टै जमिन्छ माया, एकदम छिटै जमिन्छ। कुनै कथालाई जम्नको लागि समय लाग्दैन। थाहै नपाइकन कतिखेर जमिसकिन्छ र जम्दै जाँदा भार बढ्दै जान्छ, दुःख बढ्दै जान्छ, कतै पनि जमिन्छ र मनको लागि जे भए पनि हुन्छ जम्नको लागि। जेमा पनि जस्तोसुकै परिस्थिति, जस्तोसुकै घटना, जस्तोसुकै भौतिक कुराहरू जुन हामी किन्छौँ, जुन हामीलाई प्यारो लाग्छ, जुन हामीले जीवनका लागि साँचेर राख्छौँ, सबै कुरा जम्नलाई कति पनि बेर लाग्दैन, कति पनि बेर नलाग्दो रहेछ। यो अवस्था हो। जे पनि कुरा डेन्सतिर जानलाई रुचाउँछ, ग्राभिटीको डेन्सनेसमा केही अट्र्याक्टेड भएर आइपुग्छ। यो होल एन्टायर युनिभर्समा, यो सारा ब्रह्माण्डभरि जहाँ जहाँ ग्रहहरू बने, जहाँ जहाँ ताराहरू बने, कतै कतै बादलहरू छन्, यी कणकणका बादलहरू, कणकणका पार्टिकलहरू, यिनीहरू सबै एकअर्कासँग अट्र्याक्टेड भएर एकअर्काको ऊर्जाले, भारीपनाले, गुरुत्वाकर्षणले तानेर सँगै आउँदै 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 घना घना विशाल, हामीले सोच्नै कल्पनै गर्न नसक्ने ठुला ठुला तारापुञ्जहरू छन्। हाम्रै तारापुञ्ज कति ठुलो छ, कति ठुलो छ, र त्यसमाथि हामीलाई हाम्रो पृथ्वीकै कति धेरै कथाहरू त थाहै छैन। हामी थाहा पाउनै सक्दैनौँ। हामी कथा जम्मा गर्दै जान सक्छौँ र कथा जम्मा हुँदै जान्छन् र जम्दै जान्छन्। कथा जम्दै जाँदा दुख्छ भने मार्ग एउटै छ, नदुख्ने कथा कसरी बनाउने भनेर हेर्ने। कुनै यात्रा हिँड्दा गाह्रो छ भने र हिँड्नै पर्ने छ भने गाह्रो नगरी कसरी हिँड्न सकिन्छ खोज्ने। यो त आफ्नो जीवनको जिम्मेवारी आफै लिने भयो। र गर्ने त्यही नै रहेछ माया, गर्ने त्यही नै रहेछ। मात्र यति हो कि कोही मानिसले छिट्टै आफ्नो जिम्मेवारी टिप्छन् र एउटा यात्रामा लम्किन्छन् र उनीहरूलाई अल्झेर बस्नु परेन। केही पनि कुरामा, कुनै पनि स्थितिमा अल्झिएर बस्नु परेन, केही गर्न सकिनँ भनेर बस्नु परेन। उनीहरूले आफै आफै केही न केही गरि नै रहन्छन् जिन्दगीभरि। जिम्मेवारी कसै कसैलाई ढिला आउँछ। कोही कोहीले एकदमै ढिला अनुभव गर्छन् कि आफ्नो जिम्मेवारी, आफ्नो जीवनको जिम्मेवारी कसरी लिनुपर्ने रहेछ भनेर थाहा हुन्छ, थाहा पाउँछन्। ढिला थाहा पाए पनि, छिटै थाहा पाए पनि फरक यति मात्र हो कि जीवन कहाँदेखि धारा लिन्छ, कुन पोइन्टदेखि जीवनले एउटा धारा समाउँछ र अघि बढ्छ। यो भयो एक किसिमको जीवन, एक किसिमको बाँच्न सकिने जिन्दगी। र अर्को किसिमकोमा कोही मानिस धेरै काम गर्छ, धेरै कुराको क्रिएसन गरिरहेको हुन्छ, धेरै कुरापट्टि हात हालिरहेको हुन्छ र अलिअलि इनर्जी यताउति यताउति दिइरहेको हुन्छ।
यसरी पनि जिम्मेवारीलाई स्प्रेड गरेर धेरै कुरामा हात हाल्छ मानिसले, धेरै कुरामा हात हाल्छ मनले। यो पनि जिम्मेवारीबाटै आउँछ। र केही नगरी बस्दा यो पृथ्वीमा, केही नगरी बस्दा, जो हामी सबैलाई लाग्छ केही नगरी बस्न पाए, त केही नगरी बस्दा मानिस पागल हुन्छ। मानिस आत्तिन्छ, सहन सक्दैन। मानिस केही नगरी बस्दा उसका दुःखहरू झन प्रगाढ भएर उसका आँखा अगाडि, उसका सोचमा, उसका विचारमा, उसका सपनामा र उसका विपनामा पनि देखा पर्न थाल्छ। घटना परिस्थितिले होस्, देखा पर्न थाल्छ। यी दुईटै अवस्थाहरू अथवा भनौँ तिनटै अवस्थाहरू, जिम्मेवारी नदेख्ने, नलिने र जिम्मेवारी लिने र जिम्मेवारी लिएर भिन्न भिन्न कुरामा डिरेक्ट गर्ने त्यो जिम्मेवारीलाई, यो तिनटै अवस्थामा कर्ता छ। यो तिनटै अवस्था कार्यको अवस्था हो। कोही काम नगरोस् जीवनमा, यत्तिकै बसोस्, छिटै पागल भइहाल्छ। धेरै कुराले सताउन थाल्छ, मन खान थाल्छ र त्यसमाथि केही कुरा जिन्दगीमा सिकेको छैन भने, सिप सिकेको छैन भने झन आत्तिन्छ। किनकि अहिलेको संसारमा त केही न केही गर्नै पर्छ। पहिलाको संसारमा पनि केही न केही गर्नै पर्थ्यो र संसारमा सदैव संसारमा रहनको लागि केही न केही गर्नै पर्छ। यो संसार त्यस्तो ठाउँ हो, यहाँ यदि गरी बाँच्ने हो भने आफ्नो बाँच्ने बन्दोबस्त, आफ्नो बाँच्ने व्यवस्था आफैबाट सुरु हुनुपर्छ र त्यही नै गर्न जन्मिएको हो। त्यो नगरेको खण्डमा तनाव सुरु हुँदै जान्छ। त्यसैले स्टार्टिङ यत्तिकै केही नगरी बसेका मानिसहरू छिट्टै डिप्रेसनमा जान्छन्। काम धेरै समयसम्म मानिसले पाएन भने छिट्टै ऊ डिप्रेसनमा जान्छ। उसलाई केही गरिरहनुपर्छ। अब कुरा यो आउँछ कि के गर्ने? खोजेको विषय गर्न पाइएको छैन, रोजेको कुरा गर्न पाइएको छैन र त्यसको प्रतीक्षामा समय धेरै गइरहेको छ। सबैभन्दा प्रथममा त आफ्नो परिस्थितिलाई स्वीकार्नु पर्यो। यस्तो छ मेरो परिस्थिति भनेर स्वीकार्नु पर्यो र त्यसबाट कुनै पनि अरू कुरामा कतैबाट सानोदेखि सुरु गर्नुपर्छ भने पनि आँट्न सक्ने क्षमता, यसको विकास हुनु पर्यो र जीवन एउटा ठुलो आँट नै मात्रै हो। मानिस यताबाट उता आँटेरै लाग्छ, उताबाट उता आँटेरै लाग्छ र यसरी आँटेर लाग्ने मानिसहरू नहुँदो हो त मानिसहरू चन्द्रमामा पुग्न सक्दैनथे। यसरी आँटेर लाग्ने मानिस नहुँदो हो त मानिसको समाज यस्तो जहाँ प्रत्येक देशको मानिस प्रत्येक देश भ्रमण गर्न जान पाउँछ, हेर्न घुम्न जान पाउँछ, साथी बनाउन पाउँछ, विवाह गर्न पाउँछ, परिवार बनाएर बस्न पाउँछ। सारा विश्व नै यसरी खुल्ला भएको छ। मान्छेको आँट नै हो नि त। यही आँट्नको लागि तिम्रो जन्म भएको छ माया। आँटिएन भने जिन्दगी जम्दै जान्छ। जमेको जिन्दगीले दुःख दिन्छ। जिउ धेरै दिनसम्म जस्तै भाँचिएका हातलाई टाल्नको लागि प्लास्टर लगाउँछन् र प्लास्टर लगाएर झुन्ड्याइदिइराख्छन् डोरीले 2-3 महिना। त्यस पछाडि प्लास्टर काटिसकेपछि त्यो हात निको भइसके पछाडि पनि त्यही पोजिसनमा, जहाँ चलेको, जुन पोजिसनमा प्लास्टर लगाउँदा राखिएको थियो त्यही पोजिसनमा केही दिनसम्म भइरहन्छ। त्यो सर्दै सर्दैन।
त्यही नै अवस्थामा हात जम्छ र शरीर जमे जसरी मन एकदमै सूक्ष्म तरिकाले मन्द गतिमा जम्छ। यति मन्द गतिमा जम्छ कि त्यसको गति हामीलाई थाहा हुँदैन। हातको गति हामीलाई थाहा हुन्छ, जमेको देख्नलाई 2-3 महिनामा हामीले देख्न सक्छौँ। मन जमेको पत्ता लाग्नलाई धेरै समय लाग्छ। विभिन्न विभिन्न कुण्ठाबाट, भिन्न भिन्न परिस्थितिहरूबाट गुज्रेर, एकदमै डिप्रेसिभ सिचुएसन्सहरूबाट गुज्रेर बल्ल बल्ल कतिपय मानिसले थाहा पाउँछन्। त्यसैले डिप्रेसनको अर्को साइड इन्लाइटनमेन्ट हो भन्छ। एङ्जाइटीको एक्सट्रिम एन्डबाट पनि जाग्ने हो र एक्सटेसीको एक्सट्रिम एन्डबाट पनि जाग्ने हो। हाँसोमा पनि आँसु आउँछ, खुसीमा पनि आँसु आउँछ र दुःखमा पनि आँसु आउँछ। ती मिड पोइन्ट हुन्। अर्थात् यो स्केल हाँसो र आँसु, सुख दुःख, यो मिड पोइन्ट, यो स्केल, यसको बाहिरको एक्जिस्टेन्स एउटै छ, एउटै अनुभव हो। त्यसैले पूर्ण डिप्रेसनमा गएर सब त्याग दिएर म छोडिदिन्छु भनेर बसेको पछाडि आइपुग्ने ठाउँ पनि त्यही हो जहाँ होसले म छोडिदिन्छु भनेर बिस्तारै पुग्दै जाने हो। र सबैभन्दा छिटो त एङ्जाइटी जो छ, जसमा एङ्जाइटी छ, जसमा डिप्रेसन हुन्छ, ऊ छिट्टै म छोडिदिन्छु भनेर बस्न सक्छ। किनकि उसलाई एङ्जाइटीले त्यति एनर्जी, त्यति ऊर्जा डेभलप गर्नमा सहयोग गरिसक्यो कि ऊ त प्राण त्याग्न तयार छ, कि ऊ त सबै छोडेर त्यागेर बस्न तयार छ। कि चाबी एकैछिन सबै छोड्ने हो। छोड्न त वास्तवमा नै छोडेपछि, एकचोटि छुटेपछि छुट्यो। फेरि स्वयंसँगको, फेरि यो संसारसँगको जुन हिसाबको जोडाइ हुन्थ्यो, जुन हिसाबको कनेक्सन थियो, त्यो बाँकी रहँदैन। नयाँ कनेक्सन डेभलप हुन थाल्छ संसारसँग। त एकचोटि छुट्यो त छुट्यो। तर जब कथा छुट्छन् तब जन्म हुन्छ अप्पतिप्प भवको। अर्थात् तिमी तिम्रो आफ्नो गार्जियन आफै बन। ठिक परिवारमा बस्छौ भने सबैजना आफ्नो गार्जियन आफै बन्न सक्यो भने सबैजनालाई सहयोग हुन्छ, सबैजनाले आफ्नो गार्जियनसिप सेयर गर्न सक्छन् र त्यसरी प्रत्येक घर आश्रम बन्न सक्छ। सबैजनाले आफ्नो आफ्नो गरिरहेका छन्, सबैजनाले देखेका काम गरिरहेका छन्, सबैजनाले एकअर्कालाई बाह्य जगतमा, शरीरमा पनि देख्छ र उसको देख्न नसक्नेको पनि अनुभव गर्छ। अर्थात् आफूले आफूभन्दा अरू कसैको देख्न नसकिने अदृश्य सत्ता जे छ, अदृश्य शक्ति जे छ, त्यसको पनि अनुभव गर्छ। यो हाँसो र आँसु मिसिने ठाउँ हो। जस्तो पनि कथामा, यो जागरण बाहेक जस्तो पनि कथामा मन त जम्छ र जागरण पछाडि देखिने यो हो कि आफ्नो दायित्व आफैले लिनुपर्ने रहेछ। र यस्तो ट्रिकसित लिनुपर्ने रहेछ कि आफ्नो दायित्व लिँदा अरू कसैको व्यक्तिगत दायित्वमा हानि नहुनुपर्ने रहेछ। र यो करुणाले मात्रै दिन्छ। तिमीभित्र जसरी तिमी यो संसारसँग जोडिएको छौ, त्यो देख्ने बित्तिकै सबैजना त्यसै गरी जोडिएका रहेछन् देखिन्छ र तिमीबाट नै करुणा फैलिँदै जान्छ। नजम्नको लागि त यो अस्तित्वलाई हेर्नु पर्यो। यो अस्तित्वले जसरी प्रत्येक पल आफूले कन्स्ट्यान्ट शिष्य भएर कन्स्ट्यान्टली सिकिरहेको छ आफ्नै जीवनबाट, आफ्नै
अस्तित्वबाटै सिकिरहेको छ। अस्तित्वले अस्तित्वबाट नै कन्स्ट्यान्टली आफैलाई निहाल्दै, आफ्नै अङ्गहरू, आफ्ना भिन्न आयामहरूलाई निहाल्दै त्यसैलाई डेभलप गर्दै, त्यसैलाई समूहमा ल्याउँदै लाने रहेछ। यो त अस्तित्वको कामै यही हो। त अस्तित्व जस्तै गरी आफ्नो जिन्दगीमा पनि केही न केही कन्स्ट्यान्टली सिकिरहनुपर्छ। केहीका लागि सिक्छु होइन, केही पर्पोस राखेर म सिकिरहन्छु भनेर केही पर्पोस राख्न थाल्यो भने फेरि त्यसले टायर्डनेस दिन्छ। छिट्टै केही कुरा सिक्न लाग्यो, त्यतातिर स्पेसलाइज्ड हुन गयो र टायर्ड भइहाल्छ। कुनै एउटा फिल्ड स्पेसलाइजेसनमा सिक्नु छुट्टै कुरा हो र स्वयंलाई जान्नको लागि र यो अस्तित्वसरी बाँच्नको लागि सिक्नु छुट्टै कुरा हो। स्पेसलाइजेसन कुनै विधामा हुनको लागि, त्यो विधामा कुनै विधामा पोख्त हुनको लागि सामाजिक रूपमा सहज छ, बाह्य रूपमा सहज छ। स्वयंको जीवनको लागि केही कुरा सिक्दै जानु स्वयंकै लागि फलदायी छ र स्वयंको लागि फलदायी सँगसँगै बाह्य जगतको लागि पनि फलदायी छ। यस आधारमा कि जब आफूभित्रको अवस्थाहरूबाट आनन्द हुन थाल्यो, आफू बाहिरका अवस्थाबाट पनि आनन्द हुन थाल्छ। आखिरमा जीवन सहज नै बनाउने त हो। त्यसैले केही न केही कन्स्ट्यान्टली माइन्डमा त छिरि नै रहेको छ, तिम्रो निगरानी मात्रै चाहिने हो। केही कुरो आयो, पस्यो, प्रोसेस भयो, केही कुरो बस्यो, केही कुरो बसेन, केही कुरा याद भए, केही कुरा याद भएनन्। यो फेनोमेननलाई हेर्ने मात्रै हो। यही हेर्दाखेरि नै नयाँ नयाँ कुराहरू जानिँदै जान्छन्, सिकिँदै जान्छन्, देखिँदै जान्छन्, अनुभवमा आउँदै जान्छन्। तिमी हिमाल हुँदै पहाडबाट ओर्लिँदै गरेको पानीले भेट्टाउने चट्टान हो। कहिले थोरै पानी आउँछन्, घाम बेस्सरी लाग्छन्। कहिले तिमीलाई डुबाउने गरी पानी आउँछन्, कहिले तिमीलाई नै बगाउला सरी पानी आउँछन् र निकै लामो अन्तरालमा तिमी चट्टानबाट माटो हुँदै जान्छौ र माटोबाट जीवन उत्पन्न हुँदै जान्छ। यो सारा प्रक्रिया एक छ। हाम्रो जिन्दगी पनि यस्तै हो, मनुष्यको जिन्दगी पनि यस्तै हो। आफूभित्रको ढुङ्गापनलाई भेट्टाएर स्वीकार्ने हो। कठोरता ममा पनि छ रहेछ भनेर देखेर स्वीकार्ने हो। र यो यस्तो कुरा छ कि राक्षस तिमीभित्र रहेछ भनेर देख्यौ, तिमीले कसैलाई मार्न सक्दो रहेछौ भनेर पनि देख्यौ र तिमीबाट जस्तो जस्तो तिमीले कल्पना गर्न सक्दैनौ त्यस्तै त्यस्तै डरलाग्दा कुराहरू गर्न सक्ने क्षमता रहेछ भनेर पनि देख्यौ। तिम्रो कालभन्दा काल पनि देख्यौ र ती सबै तिमी भएनौ भने बल्ल तीबाट विजय प्राप्त भयो। बल्ल ती छायाहरू तिम्रो समापन भए, बल्ल तिम्रा ती कुण्ठाहरू समापन भए। र जब स्वीकार्न सकिँदैन, जस्ता जस्ता कुरालाई डिनाइ गर्दै लगिन्छ, त्यस्तै त्यस्तै कुरा जिन्दगीमा अट्र्याक्ट हुँदै आउँछ। किनकि तिनीहरूलाई शक्ति मिल्दै जान्छन्। तिमी जति केही कुराबाट पर भाग्न खोज्छौ, तिम्रो मनले त्यति नै तिमीलाई त्यो कुरामा बाँधिदिन्छ। तिमीले वास्तै गर्न छोड्यौ भने मनले केही गर्न सक्दैन। यो नेभर एन्डिङ नट जस्तै हो। तिमी जत्तिकै कुरालाई वास्ता गर्छौ, त्यति तिम्रो मनले त्यसलाई बाँध्दै बाँध्दै लान्छ। यो बाँध कहिले पूर्ण हुँदैन, यो कहिले सकिँदैन, यो गइरहन्छ इन्फिनिटीसम्म। केही सिक्दै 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 केही न केही कुराबाट केही न केही कुरा सिक्न सकिन्छ। आफ्नै अनुभवबाट धेरै सिक्न सकिन्छ। कसैले भनेका कथाबाट धेरै सिक्न सकिन्छ।
आफ्नो अनुभवबाट आफूभित्र देखिन्छ अरू कसैले भनेका कथाहरू, अरू कसैबाट देखिएको, आफू बाहेक बाहिर अरू कसैबाट आएको कुरा आफ्नो कल्पनामा देख्न सकिन्छ र ती मार्फत आफ्नो भावमा देख्न सकिन्छ अथवा भावमा देखेर आफ्नो कल्पनामा देख्न सकिन्छ। यसमा कुन पहिला आए कुन पछि आए भन्ने विवाद होइन, विवाद नै छैन। देख्न चाहिँ देखिन्छ, पहिला र पछि छैन। त्यसैले डु नट स्टप लर्निङ। पुरा जीवन हामी सिक्दै जाने हो, माया सिक्दै जाने हो, ज्ञान लिँदै जाने हो, बुझ्दै जाने हो। जब हामी लर्न गर्न छोड्छौँ, छोडेकै दिनमा कथाहरू जम्न थाल्छन् र दुःख हुन सुरु हुन थाल्छन्, सफरिङ सुरु हुन्छ। केही पनि कुरा सिक्न सक्दा र त्यसलाई निरन्तरता दिँदै जाँदा त्यसैले नै पाल्दै पनि जान्छ। त्यसैले यो संसारमा पालिनको लागि यो संसारमा आफ्नो ऊर्जा केही खर्च गर्नै पर्छ। मानिसका व्यवस्था छन् जसमा केही गर्न नसक्ने भएका वृद्धहरूलाई राखिन्छ, व्यवस्था गरिन्छ, खान दिइन्छ, पालिन्छ। तर त्यसका लागि पनि केही न केही उसले आफ्नो जिन्दगीमा दिएकै हुन्छ। मान्छेले के कसका लागि गर्योसँग सम्बन्ध भएन, मानिसले गर्यो कि गरेन, केही न केही यो संसारमा बाँच्नको लागि त केही न केही गर्नै पर्छ। त्यसैले पनि सफरिङ सुरु हुन नदिनको लागि, नजम्नको लागि तिमीले सिकेका कुराहरू नै तिम्रो सिप हुँदै जाने हो, तिम्रो ज्ञान हुँदै जाने हो। जिन्दगीले तिमीले नसोचेको मोड लिएर तिमीलाई उकाल्दै तिम्रो शिखरतिर लैजान पनि सक्छ। जीवन एउटा धाउ हो त्यो हिसाबमा, र ठुलो धाउ हो जीवन, एकदम ठुलो धाउ हो। जति सिक्दै जान सक्यो त्यति फ्रेस हुँदै जान्छ, त्यति नयाँ जानिँदै जान्छ, त्यति बुझिँदै जान्छ, त्यति तिमीलाई जीवन सहज हुँदै जान्छ। त्यति नै तिमी परम शिष्यतिर पुग्छौ। परम शिष्य भनेको यही हो। कि त हामी परम शिष्य हुन सक्छौँ, कि त हामी जमेर रहन सक्छौँ। जीवन कसरी चलाउने, कतातिर जाने, सबैको आफ्नो आफ्नो व्यक्तिगत हात छ। आजलाई